अमेरिकासँग भएको एमसिसी सम्झौता अध्ययन गर्न बनाइएको कार्यदलले यथास्थितिमा संसदीय अनुमोदन गर्न नसक्ने निष्कर्ष दियो, जसलाई सचिवालयले पनि स्वीकारेको बताइएको छ, जबकि प्रधानमन्त्री ओली एमसिसी तत्काल पारित गर्नुपर्ने पक्षमा थिए। सचिवालयमा अल्पमत रहेकै कारण वामदेवलाई अगाडि सारेर आफैमाथि सफ्ट कु गर्ने गरी संविधान संशोधनका लागि गृह कार्य गर्न कार्यदल बन्दा पनि ओलीले सशक्त प्रतिकार गर्न सकेका छैनन्। सुभाष नेमुवाङ र खिमलाल देवकोटाले कार्यदलमा नबस्ने भनेर ओलीलाई तत्कालीन राहत त दिएका छन्, तर सचिवालयले चाहँदा यो निर्णय कार्यान्वयन हुने नै छ। दुई अध्यक्षको कार्य विभाजनको दबावमा पर्न थालेका ओलीका चुनौतीका दिन सचिवालय सदस्यहरूको भैँसे पार्टी भेलापछि बढेको हो। सरकार सञ्चालनमा पार्टीको भूमिका बढाउनु पर्ने केन्द्रीय कमिटीको निष्कर्ष र सभामुख पूर्व माओवादीलाई दिने निर्णयले थप चेपुवामा परेका ओली एमसिसी र संविधान संशोधन कार्यदल प्रकरणले निरीह बन्न बाध्य भए। तर नेकपाका मध्य स्तरका नेताको बुझाइ भने अलि फरक छ। केही घटनाक्रमहरूले अप्ठ्यारो बनाइरहेको स्थिति जस्तो लागेको हो र यी सबै कुराहरूलाई सल्टाउँदै पनि गइन्छ। त्यसो हुँदाखेरि नेतृत्वको हिसाबले पार्टी नेताहरू चाहिँ समीकरण बनाउँदै अनि त्यस पछाडि चाहिँ यो के गर्न सकिन्छ, पार्टीभित्र गाजङ्गुजुङ के गर्न सकिन्छ भन्ने कोणबाट हिँडेको जस्तो अहिले चाहिँ त्यति धेरै त्यस्तो रूपमा त छैन, तर पनि केही बाहिरी हल्लाहरू बजारहरू त्यस्तो आएको मात्रै हो। खास गरी यो पछिल्लो समय यो जुन आएका सार्वजनिक भएका र सार्वजनिक भइसकेपछि सञ्चार मन्त्रीले राजीनामा गरेपछिको केसमा प्रश्न उठ्ने अथवा उठाइएको स्थिति हो, तर यसले नै प्रधानमन्त्री माथिको घेराबन्दी म ठान्दिनँ। अदृश्य शक्ति नै छैन नेपालमा, उहिले थियो अहिले छैन, त्यस कारणले अदृश्य शक्ति भएको भए पो भूतले तर्सायो भन्ने हुन्छ, तर्सिनुपर्ने आवश्यकतै छैन। नौ सदस्यीय सचिवालयमा ओलीको पक्षमा ईश्वर पोखरेल र विष्णु पौडेल मात्रै छन्। पुष्पकमल दाहाल, माधव कुमार नेपाल र वामदेव गौतम एकै कित्तामा उभिदा स्वत अल्पमतमा परेका ओलीका लागि सचिवालयमा जारी चरम अन्तर सङ्घर्षको व्यवस्थापन कठिन बन्दै गएको हो। राजनीतिक विश्लेषक भने ओली चेपुवामा पर्नुको मूल कारण उनी नै रहेको दाबी गर्छन्। झिकझ्याक सरकारको ठाउँमा देखिएको, उसले कुनै डेलिभरी दिन सकिरहेको छैन जनतालाई, अनि सरकार बन्ने र बिग्रने कुरालाई मात्रै हामी राजनीति भन्छौँ, त्यो कहिले बन्ला र कहिले बिग्रेला भन्ने मनोविज्ञानबाट हामीले हेरेकोलाई घेराउ भन्ठानेको, सरकार घेरामा परेको भन्ने कुरा नै मैले लेख्दा भ्रामक हो। मन्त्री परिषदबाट विश्वास पात्र गोकुल बास्कोटाको बहिर्गमन ओलीका लागि अर्को झट्का हो। अझ ओलीको आड बिना बास्कोटाले त्यति ठुलो बार्गेनिङ गर्न सक्दैनन् भन्ने दावीले मात्रै होइन, अख्तियारमै आफू विरुद्ध पनि परेको उजुरीले उनलाई थप सकसमा धकेलेको छ। फागुन 20 गतेपछि अर्का विश्वास पात्र डाक्टर युवराज खतिवडा पनि मन्त्री परिषदबाट बाहिरिने निश्चित भयो भने ओली थप सङ्कटमा पर्नेछन्। सरकारका कमजोरी बीच पार्टीमा चलाइएको शक्ति सङ्घर्षका कारण ओलीको आगामी यात्रामा ठेस लागिरहने भने निश्चित छ।